नेपालका लागि भनेर दुई वर्ष यही बसेर काम गरेर गएका भारतीय राजदूत अहिले विनय मोहनकोत्राको नेपाल भ्रमण भयो. यहाँ राजदूत थिए, उनी विदेश सचिवमा बढुवा भएर भारत गए. अहिले ठ्याक्कै संयोग कस्तो पर्यो भने हामी राष्ट्रपतिको निर्वाचनको मुखमा छौँ. दलहरू सहमतिमा राष्ट्रपतिको उम्मेदवार खोजौँ न भनेर सल्लाह गर्न खोज्दैछन्, तर त्यसले एक किसिमको दूरी बढ्दैछ. सत्ता गठबन्धन आफै अथवा यो समीकरणमै केही बदलाव आउँछ कि भनेर गठबन्धनभित्रकै आफू अलिकति शङ्का उपशङ्का आशङ्कामा बसिरहेको स्थिति छ. यही बेलामा भारतका विदेश सचिव नेपाल भ्रमणमा आउँछन्, यसलाई कसरी हेर्नुहुन्छ? उहाँ चाहिँ नि यसो देख्दाखेरि के भन्यो भन्दाखेरि दुईवटा सचिव बिचको एउटा संयन्त्र छ, जो नियमित रूपमा चाहिँ बैठक बसेर ओभरअल चाहिँ हाम्रो सम्बन्धको स्थितिलाई हेर्छ, कहाँका विकास कार्य, कहाँका सहयोग के भइरहेछन् भनेर हेर्छ. त्यो संयुक्त बैठकको लागि आउनुभयो, संयुक्त बैठक बस्नुभयो. त्योभन्दा माथि चाहिने परराष्ट्र मन्त्रीसँग शिष्टाचार भेट गरेर जान सक्नुहुन्थ्यो, त्यति मात्र हो होइन, जान सक्नुहुन्थ्यो भने मैले जानु भएन नि. र त्यसले के देखाउँछ भन्यो भन्दाखेरि हामी कति चाहिने के भन्दाखेरि भारतप्रति दृष्टिकोण हाम्रो के रहेछ भन्दाखेरि भारतको सचिव आएर मलाई भेटिदियोस् र मेरो मान्यता हुन्छ, अनि उसलाई भेट्न लालायित हुन्छ. अनि ऊ के भन्यो भने 12 घन्टामा 12 जनासित ठुल्ठुला नेता नेपालका सबै प्रमुख मान्छेहरूसित भेटी भ्याउँछ, कुराकानी गरी भ्याउँछ. र हामीले चाहिँ कसरी पत्याउने कि त्यो चाहिने संयुक्त संयन्त्रको एजेन्डाभित्र मात्रै सीमित त्यो भने पत्याउनु त मुस्किल पऱ्यो. अनि त्यस कारण उसका जबकि छलफल गर्नुपर्ने मुद्दा अनेकन छन्, ती विषयमा त प्रवेशै गरेन. जम्मा निम्ता दिन मात्रै आएका त होइनन् होला, निम्ता पनि पाए कि पाएनन् थाहा छैन. कुरा के भन्नु, निम्ता पनि औपचारिक त भएन, राति कुनै बेला घरमै गएर भेटेर दिएको भन्ने सुनिएको होइन. किन त्यस्तो खुसु खुसु निम्ता दिनुको नाम त जसलाई निम्ता दिनु उसलाई निम्ता दिए भइहाल्यो. त्यसपछि के भन्दाखेरि सबै नेताहरूलाई भेट्नुपर्छ, सबै नेताहरूले समय निकाल्नुपर्छ. त्यसैले यहाँ केही ऊ छ, हाम्रो सचिव पनि केही महिना अगाडि गएको थियो नि त, यस्तै बैठक बसेको थियो नि त. अनि हाम्रो सचिवले को कोलाई भेटे, त्यसैले यो चाहिने स्थितिलाई पनि हाम्रा नेताहरूले सम्हाल्नुपर्छ. हामीले नै के भनेपछि अचाकले बढी चाहिने गऱ्यौँ कि राष्ट्रपतिको चुनावमा केही प्रभाव पर्छ यसले, यसलाई प्रभावित पार्न आएका हुन् उनी? उनले प्रभावित पार्न खोज्लान्, भारतले आफ्नो अनुकूलको मान्छे चाहला, त्यो चाहिने मैले ऊ चाहने. तर हाम्राहरूले चाहिने त्यसलाई मान्छन् कि मान्दैनन्, प्रमुख कुरा म त्यतातिर जान्छन्. जुनसुकै देशले पनि हाम्रो अनुकूलको पार्टी आइदियोस्, हाम्रो अनुकूलको मान्छे आइदियोस् भन्ने चाहना राख्न सक्दछ. अनि तर त्यो चाहनाप्रति चाहिने हामीहरूले चाहिने कस्तो दृष्टि राख्छौँ, प्रमुख कुरा त यो हो. त्यसैले हामीले चाहिने जो गऱ्यौँ अहिले राष्ट्रपतिको चुनावको मुखमा, जसरी चाहिने 14, 12, 14, 15 जना कतिले चाहिने भेट्यौँ, त्यो त्यति सुहाउँदो भएन भन्ने मेरो भनाइ.